तपाईहरुलाई यहाँ उपस्थित हुन नदिनका लागि हिजो तथाकथित नेपाल बन्द गरियो। नेपाल बन्द, नेपाल बन्द गर्दा के गरियो? गरिबका लागि काम गर्ने भन्ने, गरिब सर्वहारा श्रमजीवीका लागि काम गर्ने भन्ने, तर श्रमजीवीका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि छरेर क्रान्ति गर्न खोजियो, त्यही हो उहाँहरूको क्रान्ति। किसानका मुला फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति उहाँहरूको। एउटा गरिब ट्याक्सीवालालाई झुक्क्याएर यात्री हो भनेर ट्याक्सीभित्र चढेर पेट्रोल खनाएर आगो लगाएर धन्न बाँचे बिचरा सर्वहारावादी पार्टी। ट्याक्सीभित्र एउटा गरिब ड्राइभर जलाउन खोज्ने सर्वहारा पार्टी। त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ, बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ त्यो कुरा। ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्सले तिर्छ र इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हुनुहोस्, घोषणा गरेर उहाँहरूले के भन्नुभएको छ? अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भन्दिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए, अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। हिजो तपाईँहरूलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गरियो, नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम भयो।